ए लुट्न सके लुट कान्छा लुट्न सके लुट ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट। आमा तिम्रो दुधको भाडा तिर्न सकिन सधैँ तिमीलाई रुवाएर बाँचाउ म किन आमा सधैँ तिमीलाई रुवाएर बाँचाउ म किन। बुवा आमा दाई सबैलाई कार्यक्रममा स्वागत छ। ल फेरि धन्यवाद। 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 आरामै हुनुहुन्छ? आनन्दै। आमा एकदम आरामै। अनि आज विशेष गरी पशुपति दाईको जन्मदिन कति खुसी हुनुहुन्छ? दाईको जन्मदिन एकदम खुसी। बाबु सबै बाबु कहिले कता देख्न नपाइने बद्या घर नि नआउने होइन। कति वर्षपछि आउनुभयो दाई चाहिँ अहिले? दाई त धेरै वर्ष भयो नि त बाबु। कति वर्ष कहिले एकछिन राति आएको थियो नि मम्मी भयो 5-6 वर्ष जति हुनुहुन्छ? एकदम एकदम खुसी। सानैदेखिको याद आह बाबु घरमा छँदादेखिको याद के आज रमाइलो याद जन्मेको घरमा छँदादेखिको आज बाबुको बर्थडेको दिन भन्ने सबै याद आछ। एकदम खुसी लाग्यो। अनि बुवा आमा अनि तपाईँहरूले त दाइलाई सिङ्गर गीत गाउने पनि होइन भन्नुहुन्थ्यो अरे नि दाइ त आज त त्यो एकदम ठुलो गीत गाउने मान्छे बन्नुभएको छ। कस्तो भइरहेछ बुवा? त्यो यो संसार परिवर्तनशील हो। त्यो समयमा त्यस्तो सोचाइ थियो, अहिले त एकदम नै बहुत खुसी लागेको छ। गीत गाउने मान्छे पनि राम्रै रहेछ भने जस्तो भएको छ होइन? त्यो त अब असाध्य नै। हजुर असाध्य नै खुसी, बेसी नै बेसी खुसी लाग्छ। अनि आज छोराको जन्मदिनको दिन तपाईँलाई कस्तो लागिरहेछ? मलाई बहुत खुसी लागेको छ। बाबु 37 वर्ष पुगेर अहिले 38 वर्षमा सुरु भयो र यो 38 वर्षमा बाबुले चिताएको कुरा सबै पूर्ण होस्, ज्ञानको वृद्धि होस्, जसको वृद्धि होस्, छोरातिर फर्केर आशीर्वाद दिनुहोस्, अनि त्यागको वृद्धि होस्, एकदम सुन्दरताको वृद्धि होस्, तपाईँको चाहिँ धनको वृद्धि होस् र अशुद्ध सिडीको वृद्धि होस् भन्ने म शुभ आशीर्वाद दिन चाहन्छु। दाइले के भन्नुहुन्छ बुवालाई यति मिठो आशीर्वाद? होइन बुवा एकदम बुवाको नामै परमात्मा हो। बुवालाई धेरै परमात्मा हुनुहुन्छ। बुवाको थिएको ओम नमः शिवाय हो होइन। बुवा त्यति
धार्मिक हुनुहुन्छ र पनि तर समय सँगसँगै चल्नुपर्छ है बाबु, होइन अलिकति फरक, धेरै न्यारो माइन्डेड सङ्कुचित विचारले हेर्नु हुँदैन, फरक गरेर तिमीहरूले हेर्नुपर्छ होइन, सधैँ खुसी भइरहनुपर्छ, हिँड्ने बेला एकदम ख्याल गर्नुपर्छ। अहिले पनि बुवाले फोन गर्नु भने बाबु बाटोको छेउछेउ हिँड है, ख्याल गरेर हिँड है, आफ्नो साइडमा हिँड है भन्नुहुन्छ, त्यति माया गर्नुहुन्छ होइन। बुवाप्रति त म सधैँ बुवा मम्मीप्रति मात्रै सम्मान गर्छु, एकदम खुसी लाग्छ। आमाले दाईलाई के भनेर शुभकामना दिन चाहनुहुन्छ जन्मदिनको, के भनेर आशीर्वाद दिन चाहनुहुन्छ? जन्मदिनको शुभकामना एकदम मेरो बाबुको चिरञ्जीवी आयोस्, नौगरा शान्ति हुन्, जता गौ त ईश्वर दाइन हुन्, बिहानै बाबु जन्मिएको बेला छोपेर राम्रो राम पूजा गरेर, गणेश शिवजीको पूजा गरेर बेला छोपेर एकदम मैले आशीर्वाद हामीले कति कति दिएका, मेरो बाबुको टाउको नदुखोस्, आफ्नो कोखीको घाउ सफल भयो, हामी एकदम खुसी छौँ होइन। अहिले बाबुहरू उहाँ र मेरा छोरा सबै गला कला बोली वचन सबै संसार उज्यालो बनाहन र हजुरहरू खोज्दै आउनु भयो, एकदम गौरव लागेको छ होइन। आजको दिन चाहिँ कति स्पेसल के, आज पशुपति दाइले जन्माएको दिन हो नि हजुर, बाबुलाई जन्माएको दिन बिहानैदेखिको बाबु जन्मेको बेला छोपेर आशीर्वाद दिए, मेरो बाबुको चिरञ्जीवी आयो, सिन्दा ठेस नलास, बस्दा केस नझरोस्, ईश्वर दाइन नगर शान्ति हुन्, जस आस औ जस नआओस्, चिरञ्जीवी आइयोस्, बाबुका काखा हामी बोल्दा बोल्दै जान पाइयोस्, सबै राम्रो राम्रो। छोरालाई नराम्रो लाग्छ नि त्यस्तो भने, लाउँदैन बाबु जन्मे यसै मर्नु पर्छ, एक्लै हामीले एक्लै जाने हो बाबा, हाँसी हाँसी हाँसी। अब बाबुहरूका काखा जान्नु त राम्रो कुरो हो नि होइन। छोराले गाएको गीत मात्रै तपाईँलाई एकदमै मन परेको, सबैभन्दा राम्रो मन पर्ने गीत चाहिँ कुन हो? मन पर्ने गीत त सबै छन्, सबै मिठो, सबै राम्रो राम्रो गीत गाउनुहुन्छ, सबै राम्रो राम्रो, सबै मन पर्छ बाबु। तपाईँलाई एकदम मन छोएको हो कति मिठो गीत गाए, मेरो लागि गाएको हो कि भने जस्तो चाहिँ कुन गीतले पार्यो आमा? आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, आँसु आउँछ हेरे। अनि दाइले गाली गर्छ अर्काले, यो त आँसु के कसले सिकाएको रुनु भन्छ, आँसी के अन्त नि होइन, अनि रुनु मन गर्व छँदादेखिको, मेरो बाबुलाई कति अनुभव भएको, कति ज्ञान, आमाको दुःख सम्झाएर छौ भने जस्तो हुन्छ बाबु, त्यही गीत मनपर्छ। आज पशुपति शर्मा जस्तो छोरो पाउँदाखेरि तपाईँलाई होइन, यत्रो सबै नेपालीहरूले चिन्नुहुन्छ नि उहाँलाई त होइन, सबै नेपालीहरू, मिठो स्वर, मिठो एउटा कला भएको मान्छेलाई जन्म दिने आमालाई चाहिँ अब कस्तो महसुस हुन्छ त, अब यति राम्रो छोरा चाहिँ आफ्नो साथमा हुँदाखेरि? एकदम मेरो बाबुलाई हेरेर जन्मेको दिन पनि याद आछ, कार्तिक मास सबै मेला गएका, मलाई त जन्मने दिन भन्ने पनि थाहै थिएन, अर्को महिना हो बाबु जन्मने, यस्तो संसार खाने रहेछ र जन्मनु पनि 9 महिना एक्लै जन्माएँ, अति गाह्रो भयो, हस्पिटल लाने जमाना थिएन, घर कोही थिएन होइन, आज मलाई त्यही मात्र याद आएछ, बाबुको जन्मदिन भयो, बाबु यहाँ घर भएको हुँदा गर्वा छँदादेखिको जन्मदिन सम्झेर यसै हर्कले आँसु त मेरा हर्कले आउने, दुःखका होइन छोराहरूलाई झरिहेल्छन् एकदम। आमाको लागि, आमाले अघि गाएको आमाको लागि एउटा स्पेसली त्यही गीत गाइन्छु म, शिव सुध भाइको शब्द सङ्गीत हो, मलाई यसको शब्द साह्रै मन परेर मैले यो गीत गाएको पनि होइन। ए बल छन्जेल त बोक्छेउ भारी, नसक्दा के गर्छेउ आमा, मेरो पीरा लिएउ भने त्यही पीराले मर्छेउ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौ म किन, आमा सधैँ तिमीलाई रुवाएर बाँचौ म किन। धन्यवाद।
आमा त आँसु नै झार्नु भयो के गाजर रहिहाल्नुहुन्छ यो कि त बाबुहरूलाई जन्मायो पढायो बढायो हुर्कायो मेरा छोरा एकदम ज्ञानी छन् दुई भाइ छोरा छन् मलाई जे बनाऊ मेरो भोलि भैमा कसै छोराहरूले कुरो काट्दैनन् मेरो राजाले त्यस्तो सानाको नि सम्झेको भनेर मलाई यहाँ मुटुमा भक्कानो जे गरिन्थ्यो बाबु मेला पाता गयो यति खट्टे रोटी दिन्थे आफूलाई भोक लैलाइनी पटुकियाँ पोको पारेर ल्याउनु पर्थ्यो आम्ने बित्तिकै पटुका खोल्न जान्थे छोराछोरी त्यही सम्झेर दुःख त छोराहरूले सम्झेर छैन अहिले यस्तो मलाई सुखका दिन आए बाबुहरू जन्माएर पढाएर बढाएर हुर्काएर कलाकार हुने होइन बाबु भने कति पिटेँ गाली हरेँ अहिले मेरो बाबुले संसार उज्यालो बना दुनियाँ संसार अहिले बाबुहरूलाई कहाँ देख्न पाइन्थ्यो र देश विदेश हामीलाई बाबा आमालाई मेरो आमालाई त मैले फुलका थुमामा फिराख्ने कहिल्यै दुःख दिन्न मेरो आमालाई मैले फुलका थुमामा फिराख्ने भन्थे सधैँ कति आमाहरूका छोराहरू असफल हुँदाखेरि कति बितरा पर्दाखेरि आफ्नो छोरा त एकदम सफल हुँदा पनि एकदम खुसीको आँसु आउँदो रहेछ एकदम खुसीको आँसु बाबु अनि डक्टर एउटा इन्जिनियर पढ्ने बाबु भन्दा होइन आमा म गीत गाएर मेरा दिन काट्छु भन्ने मेरो आमालाई त मैले फुलैका थुमा माथि राख्छु भन्ने बढाइ छैन पढ्न नि अनि खोजी नहर्ने अर्दा त आमाको मन होइन आमाले चाहिँ सानोमा ल राम्रोसँग गीत गाओस् बाबु भनेर चाहिँ कुनै आशीर्वाद दिएको सम्झना छ कि छैन दाजु त्यो त भएन मम्मी भन्नु है भने जस्तै मेरो दाई डक्टर हुनुहुन्छ होइन एउटा दाई छोरो डक्टर एउटा छोरो इन्जिनियर बनाउने भन्ने मम्मीको चाहना हो म काठमाडौँ गइसकेपछि पनि म चाहिँ नि मास्टर गरिरहँदा पनि म मास्टर पढ्दा पनि त्यत्रो नर्सरीदेखि बोर्डिङ पढाएर मलाई त्यो पढाइ अझै मन परेको छैन होइन मैले सोसियोलोजीमा मास्टर पढ्दै थिएँ अझ मैले मेजर इङ्ग्लिसमा गरिदिए हुन्थ्यो पढाइ हुन्थ्यो भन्ने चाहना थियो त्यो बेलामा पनि मलाई गीत सङ्गीत पनि एउटै सँगै लगिरहँदाखेरि इङ्ग्लिस पढ्न अझ बढी मलाई टाइम दिनु पर्ला कि भन्दा त सजिलो विषय रोजेको त्यति गर्दा नै मम्मी चाहिँ होइन अझै पढ्नुपर्छ अझ पढ्नुपर्छ ठुलो कुरो पढाइ हो अनुशासित हुनुपर्छ गीत गाएर त जिन्दगी चल्ला कि नचल्ला यति गीत सङ्गीत यति व्यवसायिक छ भन्ने त मलाई पनि थाहा थिएन होइन हामी गीत सङ्गीत खाएर नै श्रीमती सुशीर पाल्न सकिन्छ भन्ने पनि थिएन मलाई तर आत्मसन्तुष्टि हुन्छ आत्मसन्तुष्टि भइसकेपछि केही न केही व्यापार व्यवसाय गरौँला केही गरौँला या त नि पढाएर भए पनि खाउँला होइन अहिले त थाइजाइ खानुपर्छ भन्ने पनि छैन होइन म राम्रो नम्बर ल्याएर मैले मास्टर गरेँ भने त म पढाएर पनि खान्छु नि त भन्ने हिसाबको आत्मबल चाहिँ थियो मसँग होइन अनि मम्मीलाई चाहिँ नि अब दाई डक्टर दिदीहरू पनि आफ्नो आफ्नो ठाउँमा सेटल हुनुभएको भिनाजहरू सबै तिनटै थाइ जागिरे भनेपछि मेरो कान्छोले दुःख पाउला कि भन्ने हिसाबले होला सायद मम्मीले गाली गर्नु थियो म गाली गरेँ पनि म आफैले सोध्थेँ अब बढी बाँचेँ म 75-80 वर्ष बाँचु होला होइन त्यति वर्षभित्र पनि म खुसी रहेर मैले मेरो जिन्दगी जिउन पाइनँ भने होइन के अर्थ होला र जिन्दगी त खुसी भएर जिउनुपर्छ तर अनुशासित मर्यादित हुन्छु म आफ्नो अध्ययन पनि गर्छु अनुशासित मर्यादित भएर म आफ्नो अध्ययनलाई निरन्तरता दिएर गीत सङ्गीतमा लाएँ भने म केही गर्न सक्छु भन्ने थियो मैले अहिले पनि भाइ बहिनीलाई कति नयाँ पुस्ता भाइ बहिनी आइरहँदा पनि मैले त्यही भन्छु कि गीत सङ्गीत यति इज्जत भएको पेसा यो नबुझेर मात्रै हो हरेक क्षेत्रमा राजनीतिक क्षेत्रमा त्यस्तै विकृति विसङ्गतिहरू छन् सामाजिक क्षेत्रमा काम गर्नेका त्यस्तै विकृति विसङ्गति छन् सबै समयसा त कोही पनि हुन्न नि कलाकारितामा लाग्ने व्यक्तिको छिटो मेडमा आउने भएर उही बिग्रो भन्ने हो तर कलाकारिता पेसा नै अत्यन्त सम्मानित छ भन्ने देखाउनु पनि थियो मलाई चाहिँ होइन मैले त्यसले गर्दा मम्मीको चाहना के थियो मेरो बिहाकै कुरामा चाहिँ मैले मम्मीलाई नै ल म घरबाट बिहा गर्ने हो मम्मी भने मम्मीले हामी आफै मम्मीले बिहा कुरो निकाल्नु भयो म गएँ केटी हेरेँ बिहा गरेँ होइन कति खुसी भयो गाउँतिर न त पहिला ए फलानु छोरी गीत गाएर हिँडेपछि त को बोकेर आउँछ भन्ने त्यस्तो खालको सोचाइ थियो क्या पहिला पहिला चाहिँ यसलाई चाहिँ फेर्नुपर्छ राम्रो कसको कस्तो केटी ल्याउँछ भन्ने डर र फेर मात्रै बाबु त्यो थियो अनि त्यसले गर्दा हामी पनि अनुशासित छौँ आफ्नो स्टार्टर जोगाउन सकिने खालका छौँ है कलाकार पनि एउटा सम्मानित पेसाइ हो यो भनेर देखाउनुपर्छ भन्ने मैले नयाँ पुस्ता भाइ बहिनीलाई मेरो समकालीन साथीहरूलाई म भन्न अगज दाईहरूले त हामीले उहाँले सिकाउनुहुन्छ तर मैले सिकाउनु मिल्ने जतिलाई चाहिँ मैले यसरी सिकेर आएको छु अनुशासित भन्नु है अनुशासित भन्नु है भन्ने सिकेर आउँछु बुवा के भन्नुहुन्छ दाईको चाहिँ कुन गीत मनपर्छ हजुरलाई मलाई सबै गीत मनपर्छ तपाईँलाई एकदम गाइदिन मन लाग्यो एउटा दाईको गीत गाएर सुनाइदिनुहोस् मलाई त्यस्तो त मैले गीत कण्ठ पारेको छु नि गर्ने गाउनु पनि आउँदैन हजुर तर मनपर्ने गीत त अलिअलि त्यो के अरे त्यो लुटमाथि लुट भने अलिकति चाहिँ अहिले चाहिँ समय सापेक्ष थियो
त्यो अलिकति धेरै नै मनपर्छ। अनि त्यसपछि चाहिँ अनि सबै गीत मनपर्छ। दाइले चाहिँ बुवाको लागि भनेर कुनै गीत चाहिँ रच्नु भएन? ए र बाबुले ओम नमस्यानी गीत पनि बुवाको थियो कि? ओम नमस्या थियो, मैले ओम नमस्या भन्ने गीत पनि गाएको थिएँ। तर विशेष बुवाको लागि मात्रै भनेर गीत मैले गाउने त्यो अवसर जुरिएको छैन। मैले सोचिरहेको छु आफू पनि बुवा भइसकेपछि बुवाको जिम्मेवारी पनि धेरै हुँदो रहेछ, अझ बढी जिम्मेवारी बुवाको हुँदो रहेछ भन्ने बुझिरहेको छु मैले चाहिँ होइन। अनि त्यसले गर्दा पनि अब सोचिरहेको छु, आफूले पनि धेरै अनुभव लिँदैछु होइन। त्यसले गर्दा एउटा गीत चाहिँ नि बुवासँग सम्बन्धित गाउँछु भन्ने चाहिँ छ मेरो। दाइको हरेक गीतले चाहिँ यो समाजमा एकदम राम्रो राम्रो उत्कृतिहरू दिइरहेछन्। अब आमा बाबालाई एकदम धेरै विशेष मानेर चाहिँ उहाँहरूलाई भगवान् मानेर तपाईँहरूले गीत गाउने पनि गर्नुहुन्छ। बुवालाई चाहिँ लुट्न सके लुटकान्छ भन्ने गीत चाहिँ एकदमै मनपर्दो रहेछ। तपाईँले चाहिँ गीत गाउनुहोस्, बुवाले चाहिँ पछि दाइको पछि त्यो लुट्न सके लुट गाउनुहोस् है। त अलि नजिक आएर डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गाउँको अर्को भाइले सुब्बामा जागिर खायो, दुई वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छ, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै यो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै यो छुट। हस्, धेरै धेरै धन्यवाद धन्यवाद सबैजनालाई। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद।